तेल अभिभ अहिले हामी मुटुमा छौँ। तेल अभिभ सहरको यो अहिले नजिकै सी छ। आज शुक्रबार करिब 5:30 बजिसकेको छ। अनि यहाँ यहुदीहरूको एक ग्रुप जसले हरे राम हरे कृष्ण झुन्डले यहाँ नृत्य प्रस्तुत गरिरहेका छन्। Excuse me, you are Nepali? You are Yehudi? But you are like Indian or Nepali? You are like Russian? Oh, you are Yehudi or Russian? You are Yehudi. All are Yehudi? Yeah. Oh. But Yehudi, but Hare Ram, Hare Krishna. Yeah. You are Hindu or Jewish? By the faith, we are Hindu. Hindu. But your nationality is Jewish. Yeah. You converted in Jewish into Hindu here or India? Sorry? Where you have taken this Hare Ram, Hare Krishna? In Israel or India? Part of devotees there became Vaishnavis. Yeah. Vaishnavis is Hare Krishna. Yeah. And part of them here in Israel. Oh. And where is the location? You have your In Ariel. Ariel. Oh. How many members you are having? I'm not sure, maybe 150, something like this. All are Jewish or all over the country? All are Jewish. Thank you. यहाँ एक एउटा दिदी हुनुहुन्छ, उहाँले भन्दै हुनुहुन्छ हामीहरू यहुदी नागरिक तर हरे राम हरे कृष्ण झुन्डका हौँ। करिब यो आरएल सेन्टरमा हाम्रो करिब 100 जनाको हाराहारीमा मेम्बर हरे राम हरे कृष्णको छौँ भन्नुभएको छ, गइसक्नु भएको छ। यो निलो साडी लाउने दिदी मैले नेपाली जस्तो लाएर सोधेको, नेपाली हुनुहुन्छ, उहाँ चाहिँ हरे राम हरे कृष्णको झुन्ड तर उहाँ रसियन हो। अहिले हामी यो हरे राम हरे कृष्णको नृत्य हेरिरहेका छौँ। यिनीहरू सबै यहुदीहरू हुन्, यहुदी राष्ट्रिय तर हरे राम हरे कृष्ण झुन्डलाई उनीहरूले ग्रहण गरेको उहाँले अहिले मलाई भनिराख्नु भएको थियो। हामीहरू इन्डियामा गयौँ, इन्डियामा गएर हामीले यो कन्भर्ट भएका हौँ र अहिले हामीहरू यहाँ इजरायलमा हरे राम हरे कृष्णको झुन्ड आरएल सेन्टरमा करिब 100 जनाभन्दा बेसी मात्रामा छौँ। र हामी यसरी प्राय गरेर हामी आएर सबाजको दिनमा आएर हामी यसरी हरे राम हरे कृष्णको हामी नृत्य गर्छौँ भनेर गइसक्नु भएको छ। यहाँ देख्दै हुनुहुन्छ यो निलो साडी लाउने दिदी ठ्याक्कै नेपाली जस्तो देख्नुहुन्छ, नेपाली दिदी अथवा इन्डियन दिदी जस्तो, तर उहाँ चाहिँ रसियन हुँदो रहेछ, रसियन अनि विभिन्न देशबाट आएको तर यहुदी राष्ट्रियता भएका हरे राम हरे कृष्णको झुन्डले नृत्य गरिराख्नु भएको छ।